निर्माण कार्य कहाँ है फोन नाक छ यहाँ चाहिँ नाक देवी यो चाहिँ हाम्रो जिन्दक कर्पु शेर्पा भन्ने छ उहाँले एकैजनाले बनाउनु भएको बनाएर अनि हाम्रो काङ्ग्यु संस्थालाई चढाइदियो लामटासिङ छ नि जुङ्गी लामा उहाँले अगाडि गरेर बनाउनु भएको रहेछ सही सही ठाउँ यो माथि चाहिँ झेपा चुङ्गिएको छ कि यो माथि चाहिँ छोकोर नबसौँ अझै कुशीनगर वाराणसी सबै यहीँ लुम्बिनी सबै यहीँ पुग्छ यता कुशीनगर वाराणसी उतापट्टि लुम्बिनी लोटुकावाको उतापट्टि लुम्बिनी मैले यस्तो सोचेको थिएँ कि एकपल्ट यस्तो ठाउँ बनाउनु पर्ने रहेछ भनेर थाहा भएको सोच राखेको थियो बनाइसकेको यस्तो राम्रो स्टेसन